नमस्कार सबैजनालाई। अब हिजो हामीले चाहिँ अलिकति बेसिक कुराहरू बुझेको थियौँ है। ग्राभिटी एक्सलेरेसन ड्यू टु ग्राभिटीको मिनिङ बुझ्दाखेरि त्यहाँ चाहिँ डिस्टेन्स, डिस्प्लेसमेन्ट, भेलोसिटी, स्पिड सबै कुराहरूको हामीले चाहिँ अलिकति डिप स्टडी गरेका थियौँ। अनि त्यो एकचोटि फेरि आज रिभाइज गर्नु होला है। चार्ट पेपरमा चाहिँ कलम बनाएर सँगसँगै कम्पेरिटिभ स्टडी गर्नुभयो भने हजुरहरूलाई एकदमै इजी हुन्छ। ल अब आजको टपिक छ यही न्युटन ल अफ युनिभर्सल ल अफ ग्रेभिटेसनलाई चाहिँ यसमा मासेसहरूको भ्याल्यु बढाउँदाखेरि के रिजल्ट आउँछ हैन, नयाँ फोर्स चाहिँ के हुन्छ हैन, डिस्टेन्सलाई दुईटा अब्जेक्टहरूको बीचको दूरी द्याट डिस्टेन्स घटाउँदाखेरि चाहिँ ग्रेभिटेसनल फोर्समा के इफेक्ट हुन्छ है, त न्यू ग्रेभिटेसनल फोर्स कति हुन्छ त्यसको भ्याल्यु। अनि त्यही कुराहरूलाई चाहिँ अब दुईटै अब्जेक्टको मासहरुमा चाहिँ जस्तो 1 केजी छ भने दुईटै अब्जेक्टलाई 2 केजी बनाइदिँदाखेरि कस्तो होला हैन, 100 केजीलाई 200 केजी बनाउँदाखेरि के चाहिँ रिजल्ट आउला त नयाँ ग्रेभिटेसनल फोर्समा। अनि त्यसपछि यो थर्ड कुरा, अब डिस्टेन्सलाई हाफ त भने अब डिस्टेन्सलाई डबल गर्दाखेरि के रिजल्ट आउला हैन। आज सबै कुराहरू हामी यहाँ डिटेलमा हेर्ने, न्यूमेरिकल गर्दाखेरि यसको धेरै इम्पोर्टेन्स हुन्छ। अब आज चाहिँ थ्योरी पार्ट बुझौँ, न्यूमेरिकल चाहिँ हामी नेक्स्ट पार्टमा बुझ्ने छौँ है त डिपली। त सुरुमा चाहिँ हेर्नु है, यहाँ यो ग्रेभिटेसनल फोर्स F इक्वल टू G द ग्रेभिटेसनल कांस्टेंट प्रोडक्ट अफ द टू ऑब्जेक्ट को masses and then per the square of the distance भन्ने छ हैन। त हामीले चाहिँ इनिशियली जब मास 1 केजी छ भने, सपोज मास 1 केजी छ भने त्यो मास 1 केजी को ठाउँमा चाहिँ हामीले 2m दैट इज 2 केजी राख्दाखेरि चाहिँ के रिजल्ट आउँछ त माथिको भ्यालुमा त्यो हेर्ने है त। ल हेर्नुस् है, यो नयाँ जो f डैश होला यो चाहिँ कति होला 2m1 into m2 बाई डिस्टेन्स को स्क्वायर है। त्यो g ग्रेभिटेसनल कांस्टेंट g त जस्ताको तस्तै रहन्छ हैन, किनभने यो त कांस्टेंट भ्यालु हो। अनि त्यसपछि यो नयाँ f डैश जो होला यसलाई हेर्नु है, यो 2 चाहिँ अगाडि लेख्ने कांस्टेंट भ्यालु नै हो यो है। सो g m1 m2 बाई d स्क्वायर, त नयाँ f डैश f1 कति होला त नयाँ फोर्स चाहिँ 2 टाइम्स अफ द इनिशियल ग्रेभिटेसनल फोर्स। भनेको मतलब फोर्स मा चाहिँ जब मास बढ्ने बित्तिकै चाहिँ नयाँ फोर्स पनि कति हुने रहेछ त त्यति नै बढ्ने रहेछ के, ग्रेभिटेसनल फोर्स को पनि त्यति नै बढी टाइम्स इन्क्रिज हुने रहेछ। सो यसबाट हामीले के कन्क्लुजन निकाल्यौं त न्यू फोर्स इज 2 टाइम मोर देन द इनिशियल वन। अब अर्को हेरौँ है त, मास m1 छ है, यो एउटा मासको अब्जेक्ट पनि 2 टाइम्स हामीले बढायो हैन, 100 केजी छ भने 200 केजी बढाएको छ। अनि त्यसपछि अर्को मास पनि हामीले के गर्यौं त 2 केजी अरु थप दियौं, 100 केजी मा अझ डबल गर्दियौं भने त नयाँ f1 कति होला त हेर्नुस् है त, g त ग्रेभिटेसनल कांस्टेंट हो। अनि त्यसपछि 2m1 2m2 होल बाई d स्क्वायर इक्वल टू f डैश इक्वल टू 2 into 2, यहाँ माथि दुईटा 2, यहाँ यो पनि 2 छ यो पनि 2 छ भने 4 टाइम्स दैट g m1 m2 बाई d स्क्वायर, दैट इज नयाँ f चाहिँ कति होला त 4 टाइम्स इनिशियल f डैश चाहिँ कति होला 4 टाइम इनिशियल f। अब यो कन्डिसन अब त भयो मासेसहरुलाई हामीले बढाउँदाखेरि के हुन्छ भन्ने कुरा। अनि त्यसपछि यही रिलेसनमा चाहिँ यही न्यूटन्स युनिभर्सल ग्रेभिटेसन अफ ल भन्ने यो रिलेसनमा जब हामीले चाहिँ डिस्टेन्सलाई जब डबल गर्छौं त्यो बेलामा चाहिँ हेर्नुस् है, f डैश इक्वल टू m1 m2 जस्ताको तस्तै छ है। त डिस्टेन्सको ठाउँमा चाहिँ हामीले दुईटा टाइम्स बढाइदिएको छ भने 2d होल स्क्वायर हुने भयो, किनभने डिस्टेन्स चाहिँ ट्वाइस बढेको छ। भनेको मतलब नयाँ f डैश चाहिँ कति होला m1 यहाँ g छ m1 g m1 m2 by 4d square, that means new that f dash will be 1 by 4th time of that f। भनेको मतलब जो नयाँ ग्रेभिटेसनल फोर्स होला त्यो चाहिँ 4 गुना कम होला, इनिशियल भन्दा 4 गुना कम। इन्भर्स रिलेसन यहाँबाट पनि बुझिन्छ है, डिस्टेन्स सँग इन्भर्स रिलेसन भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। अनि अर्को छ यो जो डिस्टेन्सलाई चाहिँ हामीले हाफ गरिदिँदाखेरि के होला त, अझ डिस्टेन्सलाई घटाउँदाखेरि के होला है त, यो डिस्टेन्सलाई हामीले 2 टाइम्स को डिस्टेन्सलाई हाफ रिड्युस गरेको छ भने नयाँ f चाहिँ कति होला त g m1 m2
होल बाई डी बाई 2 स्क्वायर. नयाँ एफ दैट न्यू फोर्स इक्वल टू जी m1 m2 होल बाई डी स्क्वायर बाई 4 दैट इज इक्वल टू. अब यो फोर्स चाहिँ हाम्रो अर्थमेटिक मल्टिप्लाई गर्दाखेरि माथि जान्छ. एफ ड्यास इक्वल टू 4 टाइम्स इनिशियल एफ हुन्छ. भनेको मतलब डिस्टेन्स हाफ रिड्युस गर्दाखेरि पनि के हुँदो रहेछ त फोर्स र एक्सेलरेसन ड्यू टू ग्रेभिटी जी मा खास मेन डिफरेन्स के छ त. ल यहाँ ध्यान दिने है त. यो एक्जामको पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट छ. पछिको न्यूमेरिकलको पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट छ. ल यहाँ हेर्नुस् है. अब ग्रेभिटेशनल फोर्स भनेको अस्ति नै थाहा भइसकेको छ. दैट फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टू बडिज, दुईटा बडिजको बीचमा हुने अट्र्याक्सन हैन इन द युनिभर्स, त्यो चाहिँ के हो त ग्रेभिटेशनल फोर्स हो है. त यो चाहिँ कन्स्टेन्ट युनिभर्समा जति पनि यो फोर्स हुन्छ यो ग्रेभिटेशनल फोर्स कन्स्टेन्ट हुन्छ क्या, त्यसको भ्याल्यु एउटै हुन्छ. अनि त्यसपछि यसको यो फर्मुला त थाहा नै छ हामीलाई है. फोर्स भनेको ग्रेभिटेशनल कन्स्टेन्ट प्रोडक्ट अफ मासेस पर स्क्वायर डिस्टेन्स है. पोइन्ट वाइज छ, एक्जाममा आयो भने यस्तै लेखिदिनु होला. अनि एक्सेलरेसन ड्यू टू ग्रेभिटी भनेको चाहिँ ड्यू टू विच एनी द पुल ग्रेभिटेशनल पुल, त्यही ग्रेभिटेशनल पुल ड्यू टू विच any object is attracted by the another that planets or including earth towards its center भन्छ क्या. any the planet or earth है आफ्नो सेन्टरतिर चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ आफ्नो सेन्टरतिर अट्र्याक्ट गर्नु नै के हो त एक्सेलरेसन ड्यू टू ग्रेभिटी हो. तर यसको भ्याल्यु चाहिँ सर्फेसबाट जति माथि हुन्छ नि त्यति के हुन्छ त रेडियस कम हुने बित्तिकै यसको भ्याल्यु चाहिँ बढ्ने भयो है. यो कन्स्टेन्ट हुँदैन के, यसको भ्याल्यु इट किप्स अन चेन्जिङ फ्रम प्लेस टु प्लेस. कन्स्टेन्ट हुँदैन. ग्रेभिटेशनल कन्स्टेन्ट हैन, ग्रेभिटेशनल फोर्स कन्स्टेन्ट, ग्रेभिटी कन्स्टेन्ट हुँदैन हैन. त ग्रेभिटीको फर्मुला एफ भनेको के हो त मास इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी, यसरी निकालिन्छ. अनि यहाँ चाहिँ यो ग्रेभिटेशनल फोर्स भनेको त यो भयो m1 m2 बाई डी स्क्वायर. अनि अर्को टपिक छ आजको, यही कुरालाई चाहिँ हामीले ग्रेभिटेशनल कन्स्टेन्ट जी, यो जो जी छ ग्रेभिटेशनल युनिट मासेसमा लाग्ने युनिट ग्रेभिटेशनल फोर्स हो. ग्रेभिटेशनल फोर्स हो है. ग्रेभिटेशनल फोर्स आखिर केमा लाग्ने त युनिट मासेस सेपरेटेड बाई युनिट डिस्टेन्स है. यसको भ्यालु त झन् युनिभर्समा 6.67 इन्टु 10 टु द पावर -11 जहाँ पनि न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर. यो एउटा स्केलर क्वान्टिटी हो. यो के हो त वेक्टर क्वान्टिटी है. एक्सेलरेसन ड्यू टु ग्रेभिटी कहिले पनि वेक्टर क्वान्टिटी हो. मैले हिजो स्पिड र भेलोसिटीको कुरा भन्दाखेरि नि यो कुरा एक्सप्लेन गरेको थिएँ. कहिलेकाहीँ अब त्यही कुरालाई यहाँ रिलेट गर्दाखेरि वाइ द्याट ग्रेभिटेशनल कन्स्टेन्ट इज स्केलर क्वान्टिटी और वाइ द्याट एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज वेक्टर क्वान्टिटी भनेर सोधिन सक्छ. त्यही यसले चाहिँ डाइरेक्सन पनि इट डिपेन्ड्स अपन बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन है त. यो त भयो ग्रेभिटेशनल कन्स्टेन्ट जी र जी को बीचमा डिफरेन्स. अब चाहिँ एउटा उसमा चाहिँ सेपरेटली पढ्दाखेरि ठिक होला. यो पनि यसबाट आउन सक्ने रिजनेबल क्वेसन मैले भनिहालेँ. वाइ द्याट जी इज कल्ड वेक्टर क्वान्टिटी एन्ड द्याट क्यापिटल जी ग्रेभिटेशनल कन्स्टेन्ट इज कल्ड स्केलर क्वान्टिटी. अब यसमा चाहिँ हजुरहरूलाई चाहिँ अब मास र वेटको डिफरेन्स पनि कहिलेकाहीँ सोधिन सक्छ है. हामी पहिला मास भने बुझौँ अनि त्यसपछि वेट भने बुझौँ है त. यो हो मास अनि यो हो वेट. अब हेर्नुस् है, पोइन्ट 1, पोइन्ट 2, पोइन्ट 3, पोइन्ट 4 लेख्दाखेरि यसरी नै लेख्नु होला अनि याद गर्न सजिलो हुन्छ. मास भनेको सिम्पली द अमाउन्ट अफ म्याटर है कन्टेन इन अ बडी. अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी इज कल्ड मास. सिम्पली द अमाउन्ट मात्र, कति केजी छ त है त. अनि ड्यू टु विच heavenly bodies
towards their centers है त बुकमा अलरेडी छदैछ यहाँ बुझ्नु मात्र होला है यो बुकमा अलरेडी गिवन छ यहाँ बुझ्ने मात्र force of attraction due to which any heavenly bodies attract at the any other bodies towards their center है त यसको भ्यालु हुन्छ मास सिम्पली चाहिँ एसआई युनिट के भयो केजी हैन वेट को एसआई युनिट चाहिँ न्यूटन छ किन यो जस्ट मासले डिटरमाइन गर्छ भने यो चाहिँ F = mg यसमा ग्रेभिटी पनि आउँछ है त मास इन्टु ग्रेभिटी भनेको के हो त दिस वेट है ल अनि अर्को कुरा यो एउटा स्केलर क्वान्टिटी हो है यो वेक्टर क्वान्टिटी हो त्यही अघिकै कुरा यसले चाहिँ डाइरेक्सन र इट डिपेन्ड अपन बोथ डाइरेक्सन एन्ड म्याग्निट्युड इट ओन्ली डिपेन्ड्स अपन म्याग्निट्युड कति अमाउन्ट छ भन्ने मात्र जनाउँछ अनि अर्को छ यो एउटा कन्स्टेन्ट क्वान्टिटी हो है यो भेरिएबल ल यो बुझ्ने है त यो सबै त बुझ्नु भयो लास्ट पोइन्ट बुझौं यो मास चाहिँ कहिले पनि कन्स्टेन्ट हुन्छ चाहे हजुर मुनमा जानु आइदर यु गो अन द मुन or on Jupiter or on Earth. The mass is always constant quantity, okay? But the weight depends upon the acceleration due to gravity. So wherever there is the high value of gravity, the weight will be much more than where there will be least gravity, their weight is also less. Okay? ल आजलाई चाहिँ यति गर्ने है त ल थ्यांक यू।